बिहानको 4:21 भएको अवस्था छ र घाम चाहिँ खतरै तरिकाले लागिरहेको छ. घाम नअस्ताउने अब घाम नअस्ताउने ठाउँमा यस्तै हो. त्यो चाहिँ हामी बसेको क्याबिन हो. त्यो क्याबिन यस्तै यस्तै सानसानो क्याबिनहरूमा बुक गरेर बस्नु मैले. चर्पीहरू नहुने ठाउँ, त्यसपछि गएर भान्साघर सबै छ. हामी नोट क्याबबाट चाहिँ हाम्रो वासस्थानबाट निस्किँदैछ त्रमसोको लागि. यो चाबी चाहिँ यहाँबाट छिराइदिनु पर्ने हुन्छ है. ल गयो चाबी गयो. अब हामी यहाँबाट निस्किन्छौँ. डाउनु काम नगरे पर त बथानै छ. अलि अड्लिरहेछ यो. ल फेरि आयो है. यता फर्किन फर्क्यो. मेरो क्यामेरा कस्तो नराम्रो हो कि. बुढाबुढी होला नि यिनीहरू के होला नि. बुढा मर्निङमा हिँडेको हुन् कि. फेरि बाटोमै आउँछ क्या. उता उता नगएर ऊ अब मैले त्यहाँ हिजो त्यो केमा पुगेको थिएँ हामी अनि त्यहाँको ठाउँ देखाएर फोन हानेको क्या राति. तल ताल तालै ताल छ. यहाँ त जरायो हिँड्छ बाटो बाटोमा. हामी जङ्गल भयौँ नि त अहिले. खै भिडियो खोलौँ बाबा. ल राखेँ बोल.
चिन्ता उलाउँछ ऊ पहाड देखियो यहाँ त हाइकिङ गर्ने ठाउँ जस्तो रहेछ झोलुङ्गे पुल छ यस्तो राम्रो ठाउँ छ यहाँ अब झोलुङ्गे पुल छ त्यहाँ होइन अनि खोला पनि छ राम्रो छ दामी छ यही ठाउँ अनि यहाँ जान पाउँछै पाउँदैन यहाँ सोध्नु त पाइन्छ किन नपाउने पाइहाल्छ नि प्रकृतिमा जो पनि जान मिलिहाल्यो नि त्यहाँ एकजना बाजे हुनुहुन्छ बाजे हो कि के थाहा भएन कुरा गर्न मान्नुहुन्छ कि मान्नुहुन्न अरे कि सोध्न पनि अलि लाज लाग्दो कुरा भयो फेरि अलि लाज सोध्नु लाग्छ मलाई त एकदमै राम्रो ठाउँ छ एकदमै ब्युटिफुल ठाउँ छ सुन्दर बाजे उति आउनुहुन्छ एकदमै राम्रो छ खोला छ यो यहाँ छ झोलुङ्गे पुल एउटा राम्रो झोलुङ्गे पुल छ कति राम्रो ठाउँ एकदमै राम्रो ठाउँ छ माछा पनि छ होला एकदम म्याक्स 2 पर्सन अरे बढीमा 2 जना मान्छे भनेको छ एकचोटिमा अब 2 जना बढीमा 2 जना वा बढीमा 2 जना नभए एकछिन एकदमै दामी ठाउँ कस्तो कञ्चन पानी छ कि पानी ए 2 जना मात्र अब एकछिन वा वा पानी वा कति दामी छ ठाउँ वा एकदमै हल्लिन्छ उत्राउ न आउन उत्राउ एकदमै हल्लिन्छ म्याक्स 2 पर्सन अरे खोलामा जाने ठाउँ कताबाट छ वा अब होइन बिस्तारै पानी त कस्तो दामी हो क्या पानी Thank you.
त हिचिन्थ्यो टुइटु लगाएर हेर नि त्यहाँ माछा चाहिँ माछा भर्खर माछा मारेर आएछ ठुलो माछा लिएर हामी टुइटी यो सुन्दरता पृष्ठभूमिमा हिमाल तर हाम्रो जस्तो हिमालमा हाम्रो हिमालमा जस्तो हिउँ पनि छैन धेरै र अग्लो पनि छैन यो तर पनि सुन्दर छ र समुद्र क्या दामी चाहिँ यहाँ फेरी चढ्ने ठाउँ पायौँ गाडी चाहिँ फेरीमा हालेर अनि त्यसपछि फेरि उता हाइवेमा जानुपर्छ अनि देखाउँदैछु यहाँनेरि हामी चाहिँ गाडी फेरीमा राखेर गाडी छैन फेरीमा राखेर हामी जाँदैछौँ होइन त कस्तो लाग्यो नक्कल रेबन लगाएर है रेबन कपाल पनि जिग्रिङ परिसकेको छ मेरो त सबै रेबन मात्र नक्कली मान्छे सक्कले है छैन नि त दाई चाहिँ उता फिनल्यान्डको साउ हो नि त रेस्टुरेन्ट साउ होइन यहाँ इन्डियन फुडको चाहिँ ऊ हो त दाईले पनि छक पर्नुभयो यस्तो अब यहीँको मेन लर जान्छु भन्नुहुन्छ अब फिनल्यान्डका मान्छेहरू बर्बाद हुने भयो अरे यस्तरी त उता धेरै महँगो भयो नि त लगभग फिनल्यान्डको ऊ भन्दा डबल दोहोरो डबल नै छ होला यो महँगो है डबल महँगो एकदम खतम छ तर केही खानै पऱ्यो अन्त बर्गर उहरू खाएर भएन है लास्टै झ्याउँछ आज तनाव भयो त्यस्तो छ खाना महँगो भएर मैले खासै छोड्नै मन लागेन कि पुरै चरापचुरुप पारेर खाएन होइन छोरीले सुधा यस्तो महँगो खाना त खेर फाल्नु भनेर पुरै चरापचुरुप पारेको छ उसले उसले चाहिँ अझै खान्छु यस्तो महँगो खाना नि अनि भन्दैछ छोरीले सबै सिद्धाइदिन्छु भने भाउजूले सिद्धाइसक्नु अघि बाबुले सिद्धाइसके सबै पुरै कोहीले फालेको छैन सबले अब यसो खानासाना खाएर हामी यता आउँदै थियौँ यो खासु भएर पनि होला यो हामीले चाहिँ खाना खाएर अलि ऊ भयो नि त अलि महँगो खाना खाइयो त्यही भएर उहाँले चाहिँ हामीलाई डिस्काउन्ट भयो के भयो यस्तो हेलो जेन्टलम्यान ल्याउ हात 13 वर्ष पहिला चाहिँ म अनि मसँग यहाँ एभिडेट भएर आउनुभएको अर्को बहिनी प्रजु हामी दुईजना थुक्कुपै हिँड्यौँ यो गल्लीमा पसलमा जाँदा होस् हाम्रो नर्वेजियन भाषा सिक्न जाँदा होस् अथवा रेड क्रससँग सम्बन्धित इभेन्टहरू कामहरू कार्यक्रमहरू गर्दा जाँदा होस् योबाट हामी निकै हिँड्यौँ यहाँ एउटा चाहिँ परिवर्तन भएको छ 13 वर्षमा है यहाँनेरि थियो कुर्सी अहिले उता लडाएर छ कुर्सी यहाँनेरि कुर्सी चाहिँ यहाँनेरि थियो यहाँनेरि थियो क्या त्यो कुर्सी र त्यो कुर्सीमा म बसेर त्यो भिडियोमा यसो हल्का एक्टिङ गरेको थिएँ अनि यहाँनेरि यो बिचमा चाहिँ
यो पुरा हिउँ भएको बेलामा यस्तो दौडिरहेको थिएँ म है, ल्यापटप बोकिरहेको थिएँ झोलामा, अनि म यहाँनिर पजारिरहेको थिएँ क्या यो सानो उकालोमा, अनि यता साइडबाट पस्ने ढोका थियो उत्यो ढोका हो, अनि यहाँ चाहिँ म बस्थेँ, अनि यो चाहिँ मेरो हामी जाने आउनेको थियो, त्यहाँनिर चाहिँ म बस्थेँ, त्यो औँलाले देखाएको झ्यालमा चाहिँ मेरो कोठा थियो।